नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। कोरोना भाइरसको संक्रमण अब उच्च बिन्दुतर्फ पुग्न थालेको छ। नेपालमा कोरोनाबाट संक्रमितहरूको संख्या पनि धेरै हुन थालेको छ र पछिल्लो समयमा संक्रमितहरूमा लक्षण पनि देखिन थालेको छ। यसभन्दा अगाडि जब मानिसहरू कोरोनाबाट संक्रमित हुन्थे त्यति बेला उनीहरू संक्रमित भएको पोजिटिभ आएकोबाट देखिन्थ्यो, तर उनीहरूमा कोरोनाको लक्षण चाहिँ देखिने थिएन। तर अहिले कोरोनाको लक्षण पनि देखिन थालेको छ र मृत्युको दर पनि बढ्न थालेको छ। कोरोनाको संक्रमण बढेसँगै दुई तीनवटा कुरा डरको रूपमा, त्रासको रूपमा र भयको रूपमा देखिन थालेको छ। कोरोनाको संक्रमणसँगै त्यस्ता मानिसहरू जो 60 वर्ष उमेर नागेका छन् उनीहरूलाई अलिकति सघन उपचार गर्नुपर्ने अवस्था देखिन थालेको छ र 40 वर्षभन्दा माथिका उमेर समूहका मानिसहरूलाई पनि अक्सिजन नै चढाउनु पर्ने अवस्था देखिन थालेको छ। मृत्युको दर बढेको छ र पछिल्लो विवरण हेर्दा विश्वमा नै हरेक 15 सेकेन्डमा एकजना मानिसको मृत्यु हुन थालेको छ। यो निकै डरलाग्दो प्रश्न बनिरहेको छ। हरेक 15 सेकेन्डमा एकजना मानिसको मृत्यु हुँदाखेरि अब कोरोनालाई जित्ने कसरी भन्ने चुनौती थपिएको छ। यो चुनौती विश्वव्यापी रूपमा छ, नेपालमा नहुने कुरै भएन। नेपालमा यो चुनौती थपिँदै गएको छ र यो थपिँदै जाँदा अहिले बल्ल आएर कोरोनाबाट यसलाई मानिसहरूलाई कसरी जोगाउने भनेर आइसोलेसन वार्डहरू बनाउन थालिएको छ। विभिन्न जिल्लाहरूले आइसोलेसन बनाउन थालेका छन्। जस्तो वीरगञ्जले आइसोलेसन सेन्टर बनाउन थालेको छ, चितवनले यो काम गर्न थालेको छ, सप्तरीले यो काम गर्न थालेको छ। यस्ता खालका प्रतिनिधिमूलक केही उदाहरणहरू छन् जसमा आइसोलेसन वार्ड नपुगेको भनेर थप गर्न थालिएको छ। तर यो आइसोलेसन वार्ड बल्ल थपिँदैछ, तर सरकारले कोरोनाको नियन्त्रणको लागि भनेर यसबीचमा 12 अरब रुपैयाँ खर्च भयो भनेर सार्वजनिक गरेको छ। उसकै हिसाब हेर्ने हो भनेदेखि पनि 11 अरब 98 करोड भन्दा बढी रुपैयाँ खर्च भएको सरकारले जनाएको छ र यो कुरा सरकारले जनाइरहँदाखेरि त्यसो भएदेखि व्यवस्थापन खै त भनेर प्रश्न गर्न थालिएको छ। उसको व्यवस्थापकीय क्षमतामाथि प्रश्न गर्दै र सरकारले गरेको व्यवस्थापनमा चित्त नबुझाउँदै प्रश्नमाथि प्रश्न गरिएको छ। प्रश्नको घेरामा सरकार परेको छ। यो प्रश्नको घेरामा परेको सरकारले कोरोनालाई जित्ला कि कोरोनाको कारणले सरकार नै अप्ठ्यारोमा पर्ला, यो प्रश्न बडा गम्भीर किसिमको भएर देखा परेको छ। त्यसैले आजको अङ्कमा यो करिब 12 अरब रुपैयाँ त कोरोनाको नियन्त्रण र व्यवस्थापनको लागि खर्च गरेको सरकारले जनाएको छ। तर यसबाट परिणाममा चाहिँ के देखियो त? आज हामी मूलतः यो विषयमा बढी केन्द्रित हुनेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ यति ठुलो रकम खर्च गरेर आम जनताले के प्राप्त गरेका छन्? वास्तविक अर्थमा 12 अरब रुपैयाँ खर्च भएको हो कि यो पनि अपारदर्शी ढङ्गको छ? आजको कार्यक्रमको सुरुवातमा एउटा रिपोर्ट यहाँ प्रस्तुत गर्दैछौँ। सरकारले कोरोना संक्रमण नियन्त्रणको लागि कुल 12 अर्ब रुपैयाँ खर्च गरेको विवरण सार्वजनिक गरेपछि यो अङ्कको भार सहन नसकेर नेपालीहरूलाई फाउन्न छुट्न थालेको छ। एकातिर जति समय घर्किएको छ उति नै कोरोनाको कहर झन बढिरहेको छ। यसमाथि संक्रमण नियन्त्रणको लागि 12 अर्बको हिसाब सरकारले देखाएपछि जनतालाई निराश हुनु र उनीहरूलाई रेङ्गटा छुट्नु स्वाभाविकै हो। हुन त विश्वलाई नै आतंकित बनाएको कोरोना संक्रमणले नेपाललाई छुट दिने कुरै भएन। यसमाथि सरकारको हेलचिक्र्याई र आदेश तथा फरमानले आम मानिसहरू आक्रोशित बनेका छन्।
कोरोना सङ्क्रमण नियन्त्रणमा सरकारले केही हप्ता अघिसम्म महत्त्वपूर्ण उपलब्धि हासिल गरेको, नेपालमा मृत्युदर कम भएको, सङ्क्रमित भएका मध्ये 73% निको भएको र यो सरकारको पहल कदमीले सम्भव भएको बयान गरेको थियो। तर गत सातादेखि नेपालमा कोरोना सङ्क्रमण झन उग्र भएको र यसले राजधानी काठमाडौँ उपत्यकालाई नै बढी असर गर्न थालेपछि भने सरकारले अब सबैको उपचार गर्न नसक्ने, बैंकदेखि निजी कार्यालयहरूमा कोरोनाको सङ्क्रमण भएमा यसको PCR परीक्षण सम्बन्धित कार्यालयहरूले नै गर्नुपर्ने बतायो। यति मात्रै होइन, सरकारले कोरोना पोजिटिभ देखिए पनि सबैलाई अस्पताल लैजान नसकिने भन्दै अब होम आइसोलेसनमा बस्न पनि भन्यो। सरकारले यसो भनेर निरीहता प्रकट गरेपछि भने नेपाल सरकार कोरोना नियन्त्रणमा कति कटिबद्ध रहेछ र उसले कुन किसिमको तयारी गरेको रहेछ भनेर देखियो। कतिसम्म भने कोरोनाले अहिले प्रमुख नेताहरूको सुरक्षा गार्डहरूलाई समेत कोरोना देखिन थालेपछि बल्ल सरकारले निजी अस्पतालमा पनि 20% बेड राख्न नयाँ आइसोलेसन वार्ड बनाउन जरुरी देख्यो। तर यसमा पर्याप्त छलफल गरेर होइन कि सिधै आदेशको शैलीमा सरकारले यो काम अघि बढाएको छ। यसले देखाउँछ सरकारको तयारी। तर यही बेलामा सरकारले 12 अर्ब रुपैयाँ कहाँ खर्च गर्यो भन्ने प्रश्न उब्जनु स्वाभाविक हो। हुन त सरकारले यसको सामान्य विवरण दिएको छ, तर स्वास्थ्य विज्ञहरू सरकारको यो खर्चको हिसाब किताबलाई सही मान्ने पक्षमा छैनन्। किनभने हालै मात्रै विराटनगरमा PCR रिपोर्टको लागि स्वाब सङ्कलन भए पनि यसको रिपोर्ट नआएको भन्दै नयाँ मेसिन खरिदको लागि चन्दा सङ्कलन गरेको पाइयो। यसले के देखाउँछ भने सरकारले कोरोनाको नियन्त्रणको लागि पर्याप्त ध्यान दिएको भए र यसको व्यवस्थापन गरेको भए यसरी स्थानीय तहले हात थाप्नुपर्ने अवस्था नै आउने थिएन। तर यसो हो भने यो 12 अर्ब रुपैयाँ कहाँ खर्च भयो? नेपालको सीमावर्ती जिल्लामा अहिले नयाँ लहर चलेको छ। समय खेतीको छ तर रासायनिक मल चाहिँ छैन। यसपछि उनीहरू कोरोनाको कहर समेत भुलेर सीमा पार गरेर कहिले लुकीछिपी त कहिले हाक्का हाक्की भारत जान थालेका छन्। यसले मल त आउँदैछ तर मलको बोरासँगै कोरोना पनि भित्रिँदैछ। तर मार्क्सवादी नेता घनश्याम भूषालले नेतृत्व गरेको कृषि मन्त्रालयले भने समयमा मल ल्याउन सकिएन भनेर निरीहता प्रकट गर्दै आफ्नो राजनैतिक भविष्य जोगाउने सामान्य वक्तव्य जारी गरेको छ। कोरोनाको कहर यति बढेको छ कि अब मध्यमवर्गीय परिवार समेत सङ्कटमा पर्न थालेका छन्। लगातार 4 महिनासम्मको लकडाउन अनि यसपछि अलमलको अवस्था र अहिलेको निषेधाज्ञाले कार्यालयहरू त ठप्प नै छन्। सँगै आय आर्जनको कुनै सङ्केत समेत नहुँदा मानिसहरू बिलखबन्दमा परेका छन्। जब सङ्कटपूर्ण वर्तमान र असुरक्षित भविष्य हुन्छ नि तब मानिस अत्तालिन थाल्छ। यति बेला तल्लो वर्ग र मध्यम वर्गीय नेपालीको हालत यस्तै छ। साँच्चै भन्ने हो भने गत महिनासम्म सरकारको हालत पनि यस्तै थियो। तर उसले साउन 7 गते लकडाउन अचानक खोलेर राजस्व केही सङ्कलन गरेको छ र अझ जनतालाई कसेर कर उठाउन थालेको छ। मध्यम वर्गीय र निम्न वर्गीयको समेत यातायातको अनिवार्य साधन बनेको मोटरसाइकल र साना सवारी साधनमा 12 वर्ष नागेपछि अतिरिक्त कर लिने नयाँ नियम सरकारले भर्खरै फरमान जारी गरेको छ। यसले सरकार कतिसम्म निष्ठुरी र परपीडक छ भन्ने कुरा समेत देखाएको छ। राहतको नाममा चामलको गेडो नदिएको सरकारले अब हावाको कर मात्र लिन बाँकी छ। यसै कारण मानिसमा आक्रोश देखिन थालेको छ। यसो किन पनि भनिएको हो भने कोरोना आक्रमण झन भीषण हुँदै गएको छ। सरकारी धनराशि पनि ठुलो खर्च भएको छ। निजी व्यवसाय त धराशायी नै भयो। यस्तो बेलामा हामी कहाँ चुक्यौँ? हामीले अपारदर्शी काम कति गऱ्यौँ, फजुल खर्च कति गऱ्यौँ, यसको हिसाब छ। सरकारको काम गर्ने शैली पनि कस्तो छ भने भर्खरै उसले नयाँ नक्सा समेटेको सांसदहरूको लागि सुन र चाँदी हालेको लोगो निर्माण गरेको छ। तर डिजाइन अनुसारको लोगो नबनेपछि यसलाई पुनः फर्काइएको छ र नयाँ बनाउने भनिएको छ। तर अहिले बनाउँदा खर्च भएको 20 लाख रुपैयाँ कसले बेहोर्छ र अब बनाउँदा लाग्ने खर्च कसले तिर्छ? यो सवालको जवाफ कोहीसँग छैन। तर कोरोनाको कहरमा कम्तीमा यही 20 लाख रुपैयाँ कुनै महत्त्वपूर्ण ठाउँमा लगाउन सकेको भए कति काम लाग्थ्यो। यतातिर भने कसैको ध्यान छैन। कोरोनाको हटस्पट काठमाडौँ बन्न थालिसक्यो। काठमाडौँको मात्र 25 भन्दा बढी ठाउँ सिल गरिएका छन्। नेकपा अध्यक्ष पुष्पकमल दाहालको सुरक्षा गार्डदेखि माधव नेपालको सुरक्षा गार्डलाई समेत कोरोना देखिसक्यो। कतिपय चलेका मिडिया हाउसमा पनि कोरोना देखिसक्यो। देशभर 250 भन्दा बढी चिकित्साकर्मी कोरोनाबाट सङ्क्रमित भइसक्यो भने ठुलो सङ्ख्यामा सुरक्षाकर्मी पनि सङ्क्रमित छन्। कोरोनाको अब भित्रभित्र पसिसकेको र समुदायमा सरेको कुरा जगजाहेर छ। हामीले जति टेस्ट बढाउँछौँ कोरोनाको सङ्क्रमण उति बढी देखिन्छ। यस्तोमा उपचार कसले गर्ने, सुरक्षा कसले दिने र समाचार कसले कसरी लेख्ने भन्ने सवाल खडा भइसक्यो।
अवस्था कस्तो छ भने कोरोनाको कहर बढ्न थालेपछि सिंहदरबारमा मन्त्रीहरू नै आक्कल झुक्कल देखा पर्न थालेका छन्। कर्मचारी डरले कार्यालय छाडेर सबैभन्दा पहिले हिँड्न थालिसके। आम जनताको कुरा गर्ने हो भने शिक्षित र धनाढ्य बस्ने भनिएको राजधानी र त्यसको पनि बानेश्वरवासीले सिभिल अस्पतालका चिकित्सकहरूलाई उनीहरू बस्दै आएको क्वार्टरमा समेत बस्न नदिने भनेर जुलुस निकाले। यसको अहिले सर्वत्र विरोध भइरहेको छ। तर आम जनतामा कोरोनाले यस्तो त्रास बढाएको छ कि मानिसहरूले विवेक नै गुमाउन थालेका छन्। यो त्रास र अत्यासको अभिव्यक्ति समेत हो। कोरोना सङ्क्रमणले देशका अधिकांश भागलाई आफ्नो पकडमा लिँदा नेपालमा बल्ल आइसोलेसन वार्ड निर्माण र विस्तार गर्ने काम प्रारम्भ भएको छ। यसले सरकार र जनप्रतिनिधि यस अवधिमा कतिसम्म चुप लागेर बसेका रहेछन् वा कोरोनाको सङ्क्रमण कतिसम्म फैलन सक्छ भन्ने आकलन गर्नबाट चुकेका रहेछन् भन्ने प्रश्न भएको छ। तर अब यो लापरवाही वा अनदेखा गर्ने छुट कसैलाई छैन। किनभने आइसोलेसन वार्डको कमीमा वीरगञ्जमा मात्र 610 जना होम आइसोलेसनमा छन् भने 70 को अवस्था पनि यस्तै छ। चितवनले भने आइसोलेसन वार्ड अबको 3 दिनभित्र सम्पन्न गर्ने गरी निर्माण प्रारम्भ गर्न थालेको छ। यसो भएमा लक्षणविहीन सङ्क्रमितलाई अलग र लक्षणसहितका सङ्क्रमितलाई अलग राख्ने जिल्लाको तयारी छ। तर अबको कोरोनाको हटस्पट हुँदै गरेको राजधानी काठमाडौँमा भने यति तयारी पनि छैन। र अत्यन्त डर लाग्दो कुरा के हो भने अहिले सङ्क्रमित भएका मध्ये अधिकांशलाई अक्सिजन नै चढाउनु पर्ने अवस्था छ भने युवा उमेरका सङ्क्रमितको समेत मृत्यु हुन थालेको छ। यसबाट नेपालले समयमै पर्याप्त ध्यान दिन सकेन र सावधानी अपनाएन भने जनताले 12 अर्बको हिसाब त खोज्ने नै छन्, सँगसँगै जनताले पनि दुःख पाउनु पर्नेछ। सरकारले कोरोनाको सङ्क्रमण नियन्त्रण गर्नको लागि भनेर पीसीआर मेसिन, ल्याबहरूदेखि लिएर चिकित्सकहरू र त्यसलाई आवश्यक पर्ने क्वारेन्टिन, आइसोलेसन र भेन्टिलेटर सहितको सुविधाको व्यवस्थापन गरेको कुरालाई उसले यो खर्चमा जोडेको छ। सँगै औषधिको व्यवस्थापन गरेको कुरा, पीपीईको कुरा, मास्कको कुरा, यी सबै कुरालाई सरकारले जोडिदिएको छ। तर हामीले प्रशस्तै त्यस्ता उदाहरण देखेका छौँ। त्यसै कारण यसमा शङ्का गरिएको हो। जस्तो तराईको एउटा जिल्लामा तकियाको खोल खरिद गर्नको लागि पनि 10,000 खरिद गरेको हिसाब देखाइएको छ। यस्ता बिल भरपाईहरू हेर्दा र त्यसमा भएको खर्चहरू हेर्दाखेरि कहाली लाग्दो अवस्था देखा परेको छ। र बिरामीहरूको अवस्था हेर्ने हो भने यो अस्पताल र त्यो अस्पताल गर्दै चाहर्दैमा बिरामीहरूले मृत्युवरण गर्नु परेको अवस्था रहेको छ। र अर्को एउटा घटना हेर्ने हो भनेदेखि लापरवाहीको हद कस्तोसम्म रहेको छ भने बिरामीको उपचार गर्नको लागि चिकित्सक नगएर सफाई गर्ने कर्मचारी पठाएको कुरा जनकपुरबाटै सार्वजनिक भएको छ। यस्तो खालको अवस्था, यो चरम लापरवाहीको सीमा नागेको अवस्थाले गर्दा सरकारले यसो गरे र उसो गरे भनेर फाइन फुट्टी त लगाएको छ। तर त्यो फाइन फुट्टी अनुसारको परिणाम चाहिँ आएको छ कि छैन, अहिले हेर्नुपर्ने कुरा यो रहेको छ। सरकारले पीसीआर परीक्षण गरेको भनेर बताइरहेको छ। करिब 6 लाख मानिसहरूको पीसीआर परीक्षण गरेको उसले नै आँकडा दिएको छ। यसमध्ये 73% हामीले सफलता हासिल गरेको भनेर सरकारले डङ्का पिटिरहेको छ। तर पछिल्ला उदाहरण हेर्ने हो भने मृत्युको सङ्ख्या बढ्न थालिरहेको छ। सङ्क्रमण अब समुदाय स्तरसम्म पुग्न थालेको छ। कुनै एउटा, दुईटा, तीनवटा जिल्लामा होइन, कम्तीमा पनि 40 देखि 45 वटा जिल्लाहरूमा कतै निषेधाज्ञा छ, कतै सिल गरिएको छ, कतै कर्फ्यू लगाइएको छ, कतै लकडाउन गरिएको छ। यो खालको अवस्था तराईका जिल्लाहरूमा मात्र होइन, पहाडसम्म पनि पुगिसकेको छ। काठमाडौँ वीरगञ्ज पछिको दोस्रो हट स्पट बनिरहेको छ र काठमाडौँमा मिडिया हाउसहरूदेखि लिएर अन्य निकायहरू पनि सङ्क्रमणको दायरामा आइसकेका छन् र सुरक्षाकर्मीहरू र चिकित्साकर्मीहरू असाध्यै असुरक्षित हुन थालिसकेका छन्। देशभर 250 भन्दा बढी चिकित्साकर्मीहरू सङ्क्रमित भएका छन् र सुरक्षाकर्मीहरू पनि ठुलो स्तरमा सङ्क्रमित भएको रिपोर्टहरू आइरहेको छ। यो सबै लेखाजोखा गर्दै जाँदाखेरि नेपालमा कोरोनाको सङ्क्रमण अब व्यवस्थापन गर्न सक्ने क्षमताबाट
भन्दा बाहिर गएको हो कि जस्तो संकेत देखिँदैछ। जस्तो वीरगञ्जकै एउटा उदाहरण लिने हो भनेदेखि अहिले पनि 610 जना मानिसहरू आइसोलेसनको लागि वार्ड नभएर घरमै बसिरहेका छन्। उनीहरू होम आइसोलेसनमा रहेका छन्। यो अवस्था अन्यत्र पनि यस्तै प्रकृतिको रहेको छ। 95% भन्दा बढी सरकारी अस्पतालको बेडहरू भरिएको तथ्याङ्कहरू सार्वजनिक भएका छन्। यो सबै कुराले सरकारले गरेको खर्च 12 अरबको हिसाब खोज्ने त बेला भएको छ। तर यो खोज्ने मौका हो कि होइन यो प्रश्न छ। तर यो प्रश्नमा प्रश्नै उठाउन नपाउने भन्ने चाहिँ कुरा भएको छैन। प्रश्न उठाउन पाइन्छ, सरकारले पारदर्शी ढङ्गले उत्तर पनि दिनुपर्छ। सरकारले दिएको उत्तर चाहिँ अलिकति छ्यासमिसे प्रकृतिको रहेको छ। जस्तो एउटा PCR परीक्षण गर्नको लागि कति, एउटा ल्याब स्थापनाको लागि कति भनेर खर्चको हिसाब किताब उसले यसरी सार्वजनिक गरेको छ। पोजिटिभ परीक्षणको नतिजा बताउन गइरहेको छु। प्रदेश 1 मा झापामा 10 जना, मोरङमा 50 जना र सुनसरीमा 9 जना। प्रदेश 2 मा धनुषामा 60, पर्सामा 139, बारामा 39, महोत्तरीमा 34, रौतहटमा 9, सप्तरीमा 4, सर्लाहीमा 91 र सिराहामा 14 हुनुहुन्छ। यसैगरी बागमती प्रदेशमा काठमाडौँमा 126, काभ्रेपलाञ्चोकमा 27, दोलखामा 6, धादिङमा 1, भक्तपुरमा 28, मकवानपुरमा 1, रसुवामा 1, रामेछापमा 2 र ललितपुरमा 12 र सिन्धुलीमा 1। यसैगरी गण्डकीमा कास्कीमा 5, गोर्खामा 2, नवलपरासी पूर्वमा 6, अर्घाखाँचीमा 12, कपिलवस्तुमा 11, नवलपरासी मा 30, पाल्पामा 2, प्युठानमा 2, बर्दियामा 2, बाँकेमा 11, रुकुम पूर्वमा 1, रूपन्देहीमा 28 र रोल्पामा 1 जना हुनुहुन्छ। कर्णाली प्रदेशमा जुम्लामा 2 जना र रुकुम पश्चिममा 6 जना। र सुदूरपश्चिम प्रदेशमा अछाममा 23, डडेलधुरामा 2, दार्चुलामा 1, बझाङमा 3 र बैतडीमा 4 जना गरी जम्मा 220 महिला र 598 पुरुष गरी जम्मा 818 जना संक्रमित भेटिनु भएको छ। र टोटल PCR को संख्या अलिकति कम देखिएको छ। त्यसको कारण चाहिँ 4 वटा ल्याबहरूले चाहिँ आजको रिपोर्टमा पोजिटिभ केस चाहिँ पठाएको तर टोटल संख्या नपठाएकोले कम हुन गएको देखिएको छ। ती ल्याबहरू हुन् भरतपुर अस्पताल प्रयोगशाला चितवन, श्री वीरेन्द्र अस्पताल प्रयोगशाला छाउनी, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल प्रयोगशाला महाराजगंज र कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौडा। यी 4 वटा ल्याबहरूलाई हामी फेरि पनि ताकेता गर्न चाहन्छौं, अनुरोध गर्न चाहन्छौं। तपाईहरुले पोजिटिभको साथमा टोटल संख्या पनि अविलम्ब ठिक टाइममा रेगुलर तरिकाले पठाउनु हुन अनुरोध छ। र प्रादेशिक रूपमा क्वारेन्टाइनमा रहेका र डिस्चार्ज भएका संक्रमितहरूको विवरण पनि म भन्न गइरहेको छु। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या यस प्रकार छ। प्रदेश 1 मा 1240, प्रदेश 2 मा 1250, बागमतीमा 982, गण्डकीमा 2557, प्रदेश 5 मा 1644, कर्णाली प्रदेशमा 535 र सुदूरपश्चिम प्रदेशमा 3206 गरी जम्मा 11414। हालसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या यस प्रकार छ। प्रदेश 1 मा 1280, प्रदेश 2 मा 4194, बागमती प्रदेशमा 767, गण्डकी प्रदेशमा 1610, प्रदेश 5 मा 4423, कर्णाली प्रदेशमा 1977 र सुदूरपश्चिम प्रदेशमा 4380 गरी जम्मा 18631। र आईसीयू र भेन्टिलेटरमा उपचाररत बिरामीहरूको विवरण यस प्रकार छ। आईसीयूमा उपचाररतको संख्या जम्मा 137 छ। त्यसमध्ये प्रदेश 1 मा 17, प्रदेश 2 मा 49, बागमतीमा 52, गण्डकीमा 3
प्रदेश 5 मा 16 र भेन्टिलेटरमा रहेका 10 जना हुनुहुन्छ, उहाँहरू बागमती प्रदेशमा हुनुहुन्छ। जिल्लागत 500 भन्दा माथि उपचारमा संक्रमितहरू रहेको जिल्लाहरू चाहिँ 6 वटा छन्। ती जिल्लाहरू हुन् मोरङ, पर्सा, महोत्तरी, रौतहट, सर्लाही र काठमाडौँ। र संक्रमितहरूको शून्य संख्या भएका जिल्लाहरूमा चाहिँ मुस्ताङ, म्याग्दी र हुम्ला गरी 5 वटा जिल्लाहरू छन्। कोरोनाको संक्रमण निकै फैलिएको छ नेपालमा र नेपालमा यो पहिलो पटक लकडाउन गर्दाखेरि जसरी नियन्त्रणको दिशातर्फ गएको थियो, पछिल्लो 1 महिना पूर्ण रूपमा सरकारले लकडाउन खुल्ला गरिदियो, जसले गर्दाखेरि सुरक्षित रहेको काठमाडौँ उपत्यका पनि अब असुरक्षित भइरहेको छ। हरेक दिन जब यो रिपोर्ट आउने गर्दछ कोरोनाको परीक्षणको, त्यहाँ 150 देखि 200 जना मानिसहरू काठमाडौँमै संक्रमित भएका नयाँ खबरहरू आइरहेका छन्। त्यसकारणले काठमाडौँमा जहाँ जनसङ्ख्या पनि धेरै छ, जनघनत्व पनि धेरै रहेको छ र खुल्ला स्थानहरूको पनि कमी रहेको छ, त्यो ठाउँमा कोरोनाको संक्रमण फैलियो भनेदेखि र यो वास्तवमै हटस्पटको रूपमा विकास भयो भनेदेखि त्यसले ल्याउन सक्ने अथवा आउन सक्ने पराकम्प कस्तो हुनेछ झलकको रूपमा हेर्न सकिन्छ कि नेपाल कम्युनिस्ट पार्टीकी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सुरक्षा गार्ड संक्रमित भएका छन्। माधव कुमार नेपालका सुरक्षा गार्डहरू संक्रमित भएका छन्। यसले नेताको नजिकसम्म पनि अब कोरोनाको संक्रमण पुगेको, भाइरसहरू नजिक पुगेको संकेत गरिरहेको छ र सुरक्षित कोही पनि छैन है भनेर यसले भनि पनि रहेको छ। यो भनिरहेको बेलामा काठमाडौँलाई सुरक्षित गर्न के तरिका अपनाइएको छ? विराटनगर काठमाडौँ पछिको अर्को महत्त्वपूर्ण सहरलाई सुरक्षित गर्नको लागि के तरिका अपनाइँदैछ? विराटनगरकै खबर छ, त्यहाँका मेयरले भनेका छन् कि PCR को परीक्षणको रिपोर्ट आउनको लागि कसको अब हामीले चाकडी गर्नुपर्ने हो भनेर। यसले बताउँछ कि स्थिति कति भयावह छ भनेर। यो भयावहपूर्ण स्थितिलाई नियन्त्रण गर्ने कसरी? यसलाई हामीले हाम्रो इम्युनिटी पावर बलियो छ भनेर मात्र पुग्छ कि वास्तवमै हामीले केही गर्नुपर्ने अवस्था छ त? अबको कुरा हामी एकछिनपछि लिएर आउनेछौँ। यो कुरा लिएर आउनुभन्दा अगाडि छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। करेन्ट न्युजमा छौँ हामी र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ। सरकारले कोरोनाको नियन्त्रण र व्यवस्थापनको लागि 12 अरब रुपैयाँ खर्च भएको हिसाबको विवरण दिएको छ। यो 12 अरब रुपैयाँ खर्च भएन भन्ने कुरा होइन, खर्च भएको हुन सक्दछ, तर यति ठुलो रकम खर्च भएर त्यसले परिणाम चाहिँ के दियो भन्ने चाहिँ मूल प्रश्न बनिरहेको छ। कोरोनाको संक्रमणको बारेमा कुरा गर्दा सरकार र सरकारसँग नजिक रहेका मानिसहरू भन्ने गर्दछन् बारम्बार कि यो पैसा ठुलो कुरा होइन र यसको व्यवस्थापन गर्नको लागि नेपाल त के सिँगै अमेरिका पनि चुकिरहेको छ, सिँगै युरोप पनि यसमा सफल हुन सकिरहेको छैन भनेर। कुरा सही पनि हो। त्यो युरोप जसले कोरोनालाई हामीले जित्यौँ, नियन्त्रण गऱ्यौँ भनिरहेको थियो, त्यसका 4 वटा देशहरूमा फेरि पनि कोरोनाको संक्रमण देखा परेको छ र बेलायत, इटली, स्पेन र फ्रान्समा फेरि पनि संक्रमण देखा परेको छ। र एसियाकै कुरा गर्ने हो भनेदेखि दक्षिण कोरिया जसले दिनमै 10,000 मानिसहरूको परीक्षण गरेर कोरोनालाई सबैभन्दा पहिले पन्छाएको थियो, त्यो देशमा अहिले फेरि लकडाउन गरिएको छ। फिलिपिन्स अर्को त्यस्तो राष्ट्र थियो जसले कोरोनालाई जित्यो भनेको थियो, त्यहाँ पनि पुनः लकडाउन गरिएको छ। र भारत जसले कोरोनालाई खास ठुलो रूपमा लिइरहेको थिएन, ऊ आछु भएको छ र 24 घण्टामा 70,000 नयाँ संक्रमितहरू त्यहाँ देखा परिरहेका छन्। अमेरिका र ब्राजिलको अवस्था अहिले पनि उस्तै छ, उनीहरूलाई आछु परेको छ। त्यस्तो सन्दर्भमा नेपाल चाहिँ त्यहाँबाट मुक्त हुने भन्ने
कुरिरहेको छैन। संसारमा कुनै पनि एउटा देशमा कोरोनाको संक्रमण रहन्जेलसम्म अरू कुनै देशहरू सुरक्षित रहँदैनन्, यो कुरालाई हेक्का गरिराखे हुन्छ। तर नेपालले यसो भनेर सुख पाउँछ कि पाउँदैन? यो सुन्दर शान्त देश, हिमालयको काखमा रहेको देशलाई सुरक्षात्मक अवस्था अपनाउनको लागि, यसलाई व्यवस्थापन गर्नको लागि, मानिसहरूलाई सुसूचित र शिक्षित गर्नको लागि पर्याप्त अवसर रहेको थियो। त्यो पर्याप्त अवसरको सरकारले सदुपयोग गर्यो। यदि त्यो गरेन भनेदेखि उसले 12 अरब रुपियाँ खर्च कहाँ भयो, यसको राम्रो र पारदर्शी ढङ्गको उत्तर दिनुपर्छ कि पर्दैन? यो कुरा अरू त अरू चिकित्सकहरू, नागरिक अगुवाहरू पनि प्रश्नको रूपमा तिर्साइरहेका छन्। काठमाडौँको सेकेन्ड सिटीबाट त्यहाँ 12 अरब खर्च गरेको सरकारले त्यहाँ एउटा कोरोना टेस्ट गर्ने पीसीआर मेसिनको लागि जनतालाई गुहार गर्न पर्ने, जब जनताको यत्रो 12 अरब चाहिँ नि यिनीहरू कहाँ खाएर के गरे त मलाई बताउनुहोस् त। मैले बुझिनँ यो चाहिँ मैले मेरो दिमागमै गएन कि चाहिँ नि 12 अरब खर्च पीसीआरलाई चाहिँ नि जनताले चन्दा देऊ र अहिलेसम्म पुरा पैसा उठाएको छैन, 60 लाख मात्र उठाएको छ, मेसिन चाहिँ छैन भनेपछि टेस्टिङ गर्ने प्रायोरिटी सबभन्दा ठुलो टेस्टिङ गर्ने सुरुदेखि गल्ती गरे। तपाईँलाई चाहिँ शङ्का लाग्यो? पुरा शङ्का आयो। 12 अरब रुपियाँ चाहिँ कहाँ गयो त? कहाँ गयो भन्ने शङ्का। यो त बालुवा पानी खाना बालुवामा किन हुन्थ्यो, अब कसको पेटमा भर्यो त्यो भिन्दै कुरा हो। तर यो 12 अरबमा चाहिँ नि पीसीआर टेस्टिङ गर्न चाहिँ नि चन्दा उठाउनु पर्ने। यो 12 अरबमा नि डाक्टर साहब जस्तो चाहिँ यो क्रममा यो ओम्नी समूह पनि मुछ्यो, स्वास्थ्य मन्त्रालय पनि मुछ्यो, हुँदा नेपाली सेनासम्म पनि मुछ्यो र नेपाली सेनाको प्रमुखले गएर प्रधानमन्त्रीलाई चाहिँ हामीलाई त बदनाम भयो भनेर चाहिँ उहाँले गुनासो गर्नुपर्ने ठाउँसम्म पनि पुग्यो। यसले के सन्देश थियो? यो त अहिले होइन, जब सुरु भएको थियो त्यही बेलामा चाहिँ स्वास्थ्य मन्त्रालय चाहिँ ओम्नीसँग मिलेर चाहिँ भ्रष्टाचार गरेको त क्लियर भएको थियो नि त। त्यसैले त ओलीजीले त्यहाँबाट झिकेर उनको त्यो अधिकार झिकेर स्वास्थ्य मन्त्रालयबाट आर्मीलाई दिनुभएको थियो। तर आर्मीले पनि पछि देखियो बाप रे बाप हामीलाई पनि यसमा हामीलाई त अप्ठ्यारो पर्छ भनेर आर्मीले ओलीजेर भन्न गयो, त्यो ठिक हो। तर सुरुदेखि नै म त सुरुमै भने नि हाम्रो मन्त्रालयहरू चाहिँ आफूलाई कहाँ फाइदा हुन्छ त्यो पहिले हेर्दा छन् के। यानि प्रधानमन्त्रीले त हो नि त करेक्सन गर्नुपर्ने डाक्टर साहब। जस्तो मन्त्रीले, मन्त्रालयले, सचिवले, डिजीले बदमासी गरे भनेदेखि आर्मीको चिफले गएर प्रधानमन्त्रीलाई भन्नुभएको छ कि यो ठिक भएन, हामी पनि बदनाम हुने काम हो, हामी काम गर्दैनौँ। त प्रधानमन्त्रीको हस्तक्षेपकारी भूमिका कहाँ देख्नुभयो तपाईँले? होइन, प्रधानमन्त्रीले चाहिँ नि गर्न हो के भनेदेखि त्यो जहाँ सबैले भने कि यत्रो भ्रष्टाचार भयो कोरोना, त्यो अझ कोरोनाको सुरुवात मात्रै थियो, यति मान्छे तर्स्या पनि थिएन नि, त्यही बेलामा भ्रष्टाचार भयो भनेपछि त्यो बेलामा म मान्दछु ओलीजीले चाहिँ नि सुनिकन जनताको आवाज सुन्नुभयो, मिडियाको आवाज सुन्नुभयो र त्यो त्यहाँबाट मन्त्रालयबाट झिकेर उहाँको मन परेको मन्त्री हो त्यो झिकेर चाहिँ उनले त्यहाँबाट झिकेर आर्मीलाई दिनुभयो। अब त्यहाँ पछि के भयो त्यो मलाई थाहा छैन, तर ओलीजीले त्यो पोइन्टसम्म चाहिँ नि उहाँले आफ्नो जुन सोच नि म भ्रष्टाचार गर्दिनँ अरूलाई पनि गर्न दिन्न भने त्यहाँ उहाँले त्यो प्रेसक्रिप्सन उहाँले फुलफिल गर्नुभएको चाहिँ हो। र त्यसपछि के भयो चाहिँ त अब त्यो मन्त्रालय नै जानुहोस्। यतापट्टि पोलिटिकल्ली हेर्दाखेरि नि डाक्टर साहब, पोलिटिकल्ली हेर्दाखेरि चाहिँ अब कोरोनाको सन्दर्भमा त हामीले चर्चा गरिहाल्यौँ, पोलिटिकल्ली चाहिँ सरकारले कति राम्रोसँग काम गर्न सक्यो, डेलिभरी चाहिँ उसको कस्तो छ? सरकारले त काम पटक्कै गर्न सकेको छैन, त्यो त पक्का कुरा हो। तर सरकारभन्दा पनि म के चाहिँ कस्तो व्यवस्था टप मोस्ट हामीले राज्य गर्ने को कम्युनिस्ट पार्टी होइन, कम्युनिस्ट पार्टी राज्य गर्ने पार्टी चाहिँ नि माथिल्लो तहको नेतृत्वले आज चाहिँ तपाईँले कोरोना सम्बन्धी डिस्कस गरेको केन्द्रीय समितिमा सचिवालयमा गएर सुन्नु भएको छ कि खालि ओलीले चाहिँ नि प्रचण्डकै झगडा मात्रै सुन्नु भएको छ? आखिरमा मिडियाको हामी हेर्ने हो भने त त्यसैमा यिनको पुरा 4-5 महिना बितेको छ। मैले त देखिनँ, यिनीहरूले बाहिर आएर चर्चा गरेर पनि देखिनँ। यिनको माथिल्लो तहको चाहिँ मान्छेले क्वारेन्टिनको सेन्टर इन्सपेक्सन गर्न गएको हेलिकप्टर यिनको हातमा छ, गएको पनि मैले देखिनँ। हस्पिटलमा इन्सपेक्ट गर्न गएको आखिर नेतृत्वहरू गाभे हुन्थ्यो नि, त्यो पनि गएको म देख्दिनँ। प्रधानमन्त्री जानु हुन्न, मैले थाहा छ जानु पनि हुन्न उहाँले, तर अरू त नेतृत्व वर्ग जानुपर्छ खोइ त, कसैलाई खटाएको पनि मैले देखिनँ। र तपाईँ कर्णाली अञ्चल तपाईँ हेरेर तुरुन्त आउनुहोस्, पार्लियामेन्ट्री कमिटी बनाएर चाहिँ नि तपाईँहरू त्यो कर्णाली अञ्चल पूर्वका पार्लियामेन्ट हेरेर कर्णाली हेर भने कर्णालीका लागि चाहिँ पूर्वका हेर त्यो खटाएको त्यो पनि देखिनँ। सो मैले के देख्छु भने
आफू चाहिँ नि तर्सेर चुप रहेर बस्ने अनि कि चाहिँ त्यो चाहिँ आफू चाहिँ खालि आफ्नै पोलिटिकल झाइ झगडा मात्रै लाग्ने, त्यसले देश त बस्दैन नि। सरकारले कति खर्च गर्यो भन्ने आजको लागि ठूलो महत्त्वको विषय होइन, तर जतिसुकै खर्च गरेर भए पनि उसले नागरिकहरूलाई सुरक्षित राख्न सक्यो कि सकेन भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न बनेको छ। औषधि किन्न गएको सरकार त्यही विवादमा परेको छ। औषधि किन्न गएको सरकारले जब ती निकायहरू विवादमा पर्यो त्यसपछि सेनालाई पठाए, ऊ पनि विवादमा परेको छ। त्यसपछि उसले उडानको लागि, उद्धारको लागि जति खर्च गरे भनेर अनेक खालका कुराहरू र तिग्दमहरू गरिरहेको छ। उद्धार गर्न गएको विमान रित्तै फर्किएको छ। त्यो $81,000 जुन दुबईमा प्लेन पुगेर पनि रित्तै फर्केर आयो, त्यसको हिसाब किताब कसले गर्ने? र सरकार यस्ता कामहरू गरिरहेको छ कि यति बेला सांसदहरूले लगाउने लोगो परिवर्तन गरिरहेको छ, जसमा सुनको जलप लगाइएको छ र चाँदी पनि जडिएर राखिएको छ। किन चाहिन्छ सुनको जलप सांसदहरूलाई लोगोमा? त्यसको लागि मात्रै 20 लाख रुपियाँ खर्च भएको छ र त्यो 20 लाख रुपियाँले क्वारेन्टिन बन्न सक्थ्यो होला, आइसोलेसन वार्डहरू बन्न सक्थ्यो होला, उपचारको लागि अन्य उपकरणहरू खरिद गर्न सकिन्थ्यो होला, तर त्यति गरेर पनि सांसदले लगाउने लोगो पूर्ण रूपमा तयार भएन, पुनः बनाउने भनिएको छ। अब यो 20 लाख रुपियाँको क्षति कसले तिर्छ, कसले बेहोर्छ? अर्थात् गर्नुपर्ने के, गर्दैछ के? सरकारमाथि प्रश्न यस कारणले उब्जिएको पनि हो। अहिले त्यही सरकारले 12 अरब खर्च भयो भनेको छ, तर 12 अरब खर्च गरेर पनि उसले नागरिकलाई कति सुरक्षित राख्न सकेको छ त? अहिले कति मानिसले रोजगारी गुमाएका छन्, कति मानिसको लागि रोजगारीको प्रत्याभूति सरकारले गरेको छ, कति मानिसहरूलाई रोजगारीको सृजना गर्ने कुराको ग्यारेन्टी सरकारले गरेको छ र कति मानिसको उपचार गर्ने कुराको ग्यारेन्टी सरकारले गरेको छ। पछिल्लो अभिव्यक्ति सरकारकै हेर्ने हो भने अब हामी हरेक मानिसको उपचार गर्न सक्दैनौँ भनेर उसले हात उठाएको छ। यस्तो सरकार हामीसँग रहेको छ र त्यो सरकारले 12 अरब रुपियाँ खर्च भयो भनेको छ कोरोनाको नियन्त्रणको लागि। पत्यार लाग्छ तपाईलाई? यदि तपाईलाई पत्यार लाग्दैन भनेदेखि सत्तारूढ दलकै नेतालाई चाहिँ पत्यार लाग्छ कि लाग्दैन? उनीहरूले यसलाई कुन रूपमा लिएका छन् त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दैछौँ। खर्चको अनावश्यक रूपमा टिप्पणी गरेर प्रभव गर्ने पक्षमा म छैन। खर्च हेर्ने लेखा समिति छ, खर्च हेर्ने चाहिँ त्यस्तो प्रकारका निकायहरू छन्। कहीँ कतै अनियमितता भएको छ भनेदेखि चाहिँ जवाबदेही ती निकायहरू होलान्, मन्त्रालय छन्, सबै बिल भाउचरहरू सहित चाहिँ उहाँहरूले पारदर्शी रूपमा जवाब दिनु होला। यत्रो चाहिँ महामारी चलिरहेको बेला सरकारले काम गरिरहेको छ, तर अनावश्यक रूपमा सरकारले भ्रष्टाचार मात्रै गर्यो, सबै चाहिँ बिगार्यो भनेर टिप्पणी गर्नु त्यति राम्रो होइन। अहिले चाहिँ सरकार, जनता, सरकारले काम त गरेछ। सरकारको काम नपुगेको कुरा म भन्छु। सरकारले काम गरेर त यत्रो PCR टेस्ट भयो नि, सरकारले काम गरेर त एकजना पनि सुत्केरी गाउँमा चाहिँ छटपटिएर बस्यो भने तुरुन्त गएर हेलिकप्टर ल्याउँछ, गराएन सरकारले काम। बाढी पहिरोबाट हुँदा बित्तिकै उद्धार गर्न सरकार गएको छैन, समस्या परेका जनतालाई चाहिँ निकास दिने सरकार गएको छैन। त्यसैले कामै गरेन भन्ने कुरा सही होइन, तर अझ बढी काम हुनु पर्थ्यो, अझ बढी ध्यान दिनु पर्थ्यो भन्ने कुरा जो जनताले उठाएको छ त्यो सही छ। दुईटै कुरा भने नि मैले चाहिँ अपुग भएको कुरा नि भने PCR टेस्ट त गराएको नि त सरकारले, खरिद गरेर ल्याएको होइन सामग्री, खरिद गरेर ल्याएर चाहिँ सबै ठाउँ पुर्याएको छ नि त। एउटा चाहिँ व्यक्तिको स्वाब टेस्ट गरेर चाहिँ रिपोर्ट निकाल्दाखेरि घटीमा 5,000 को खर्च हुन्छ। सरकार निःशुल्क गराए त छैन त, त्यो गरेकै छैन भन्नु मिल्छ त हामीले? पुगेन, जस्तो यहाँले भने जस्तै अलिकति पुगेन, अझ बढी स्रोत जुटाएर घर सरकार भन्ने कुरा सही छ, पुग्न अझ बढी ध्यान दियो भन्ने कुरा त छ। PCR परीक्षण गरेर सरकारले त्यो केही सङ्कट परेर होला, त्यो कुरा चाहिँ कतिपय राज्यले आफ्नो नागरिकको बारेमा जिम्मा लिनुपर्छ। जस्तो चाहिँ सरकारकोमा आलोचना, अस्ति प्लेन गयो, प्लेन फिर्ता आयो, त्यो गम्भीर गल्ती हो मैले पनि भन्न चाहन्छु। कि पठाउनु हुन्थेन, पठाइसकेपछि लिएर आउनु पर्थ्यो। शङ्का लागेका चाहिँ व्यक्ति हुनु भनेदेखि उनीहरूलाई चाहिँ चेक जाँच गरेर स्वाब टेस्ट गरेर पुनः रिचेक गरेर
उनीहरूलाई व्यवस्थित गर्नु पर्थ्यो। त्यस्तो प्रकारको अपरिपक्व काम चाहिँ सरकारले गर्नु हुँदैन। तर फेरि चाहिँ सरकारले कामै केही पनि नगरिकन चुपचाप भ्रष्टाचार मात्रै गर्न हिँडेको छ भन्ने कुरा सही होइन। अहिले जसरी उठिरहेको छ नि भ्रष्टाचारको कुरा, त्यो छानबिन हुनुपर्छ कि पर्दैन? भ्रष्टाचार छानबिन हुनुपर्छ। भ्रष्टाचारको प्रश्न उठेकोमा जवाबदेही हुनुपर्छ, पारदर्शी प्रकारले छानबिन हुनुपर्छ र छानबिन भएको पनि छ र भ्रष्टाचार गरेकाहरू कानुनी दायराभित्र आएका पनि छन्। प्रश्न उठेका मन्त्रीहरू समेत चाहिँ नैतिक आधारमा राजीनामा दिएर छानबिन प्रक्रियामा गएका पनि छन्। उच्च ओहदाका व्यक्ति र व्यक्तित्वलाई प्रश्न उठ्दा बित्तिकै छोडेका पनि छन्। यो पाटो पनि त हामीले हेर्नुपर्छ। स्वास्थ्य मन्त्रालयका विषयमा त्यत्रो ठुलो बहस हो, होइन त्यो चाहिँ मन्त्री र प्रधान होइन त्यो विषय कुनै त्यस्तो तथ्यगत छ भनेदेखि सम्बन्धित निकायहरू छन्। यो चाहिँ सहित यो प्रक्रियामा, यो खरिद बिक्रीमा, यसमा यति चाहिँ भ्रष्टाचार भयो भने तथ्यसहित कसैले प्रमाणित गर्छ भनेदेखि मै जान्छु कारबाही हुनुपर्छ भनेर। बिना प्रमाण त बोल्नु भएन नि। मै जान्छु, म सांसद हुँ, मै उठ्छु, मै बोल्छु, मै गरेर कुरा गर्छु। यो औषधिमा यति खरिदमा चाहिँ यति भ्रष्टाचार भयो भनेर प्रमाणित गर्नु पऱ्यो नि त। अब अरू भन्दा त हामी हिँड्नु भएन। त्यस कारण एक मिनट यहाँले जायज कुरा उठाउनु भयो। भ्रष्टाचार हुन्न। यस्तो चाहिँ महामारी चलेको बेलामा, कोरोनाको सङ्कटबाट जनता एउटा अप्ठ्यारोमा परेको बेलामा, बाढी पहिरोबाट जनता चाहिँ पुरिएर चाहिँ प्रताडित भएको बेलामा कसैले पनि कालो मन राखेर भ्रष्टाचार गर्छ भनेदेखि त्यो अपराधी हो, त्यसलाई दण्डित गर्नुपर्छ, तर प्रमाणित गरेर। कोरोनाको संक्रमण नियन्त्रण गर्नको लागि सरकार 2 कदम अघि बढ्नै पर्ने हुन्छ। त्यहाँनिर उसले अभिभावकीय भूमिका जिम्मेवारी निर्वाह गर्नुपर्छ। यति बेला कर कसरी असुल्ने, जनताको घाँटी कसरी निमोट्ने, यस्तो तिग्डम र यस्तो खुराफातमा सरकार लाग्ने होइन। यति बेला सक्दो राहत सरकारले दिने हो, त्यसपछि जनतासँग उनीहरू सुविस्तारमा रहेको बेलामा नाफा पनि लिने हो। यो कामलाई सरकारले ध्यान दिनुपर्दछ। तर यो काम सरकार गरिरहेको छैन। बरु उसले अहिले नै कस्ने, अहिले नै निचोर्ने, अहिले नै नाफा कमाउने यो धन्दामा सरकार लागिरहेको छ। यसै कारण सरकारमाथि प्रश्न उठेको, स्वयं नेपाली सेनाको प्रमुखले गएर प्रधान सेनापतिले गएर प्रधानमन्त्रीलाई उजुरी गर्नुपर्ने या गुनासो गर्नुपर्ने अवस्था आउनु भनेको हामी कहाँ कस्ता कस्ता खेल हुँदा रहेछन् र त्यो खेल कति छताछुल्ल हुँदो रहेछ, यस्तो भएर पनि प्रश्न गरिँदो रहेछ भन्ने कुरा जगजाहेर भएको छ। यसकारण प्रश्न उब्जिरहेको छ। त्यसैले कोरोनाको संक्रमण नियन्त्रण गर्नको लागि सकभर धेरै परीक्षण गर्नुपर्दछ। परीक्षणको मात्रा जति धेरै बढाउन सक्यो त्यति धेरै यो अब कुन अवस्थामा छ कोरोनाको संक्रमण भनेर पत्ता लगाउन सकिन्छ। त्यसपछि बल्ल उपचारका कुराहरू आउँछन् र उपचारको लागि के गर्ने भन्ने अलग्गै व्यवस्था गर्न सकिन्छ। तर अहिले परीक्षण नै त्यस्तो ठाउँमा मात्रै गरिएको छ जहाँ अत्यन्तै धेरै आशंका गरिएको छ। यस्तो खालको अवस्थाले हामीले कोरोना भाइरसलाई जित्छौँ कि कोरोना भाइरसले हामीलाई जित्छ, यो प्रश्न गम्भीर भएर आएको छ। र सँगसँगै नेताहरूको घर घर ढोका ढोका र चोटा कोठामा पनि कोरोना भाइरस पुगिसकेको खबरले र कयौं जनप्रतिनिधिहरू जसले यो ढोका र त्यो ढोका चाहर्दै मृत्यु वरण गर्नु परेको यो तथ्य सार्वजनिक भइसकेपछि अब हामी सचेत हुनुपर्दछ। अब हामी जागरुक हुनुपर्दछ। अब पनि जागरुक भएनौँ, अहिले पनि हामीले प्रश्नको उत्तर उठे जवाफबाट दियौँ भनेदेखि मुक्ति पाउनेवाला छैनौँ। व्यक्तिलाई त जितौँला, तर कोरोना भाइरसलाई चाहिँ जित्न सक्ने छैनौँ। त्यति बेला हामीसँग निष्फल हुनु, नाजवाफ हुनुको अर्को विकल्प रहने छैन। त्यस्तो काम नगरौँ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।